अनलाइन ट्युसन पढ्न चाहेको कारणले गर्दाखेरि मैले एउटा फर्म भरेर अपलोड गरेको थिएँ र यसमा नाम, आफ्नो क्याम्पसको नाम, इमेल आइडी र मोबाइल नम्बर यस्तो खालको कुराहरू थिए र यसैको आधारमा प्राप्त भएको रिक्वेस्टको आधारमा मैले इमेल आइडीहरूबाट कतिपय भाइ बहिनीलाई मैले सेन्ड गरेको थिएँ होइन। तर त्यो सेन्ड गरेको प्रतिक्रियाहरूबाट मैले भनेको थिएँ आफूले पायो भने यस लेखेर पठाउनु भनेर र यसको बारेमा कतिपय भाइ बहिनीले कहिलेदेखि सुरु गर्ने भनेर पनि यहाँ सोधेको मैले पाएको छु र यसको सुरुवात चाहिँ म 2 गते माघ 2 गते बेलुका 5:30 बजे म भाइ बहिनीसँग कनेक्सन गरेछु र त्यति बेलासम्ममा अध्ययन गर्ने भाइ बहिनीहरूले सम्पूर्ण आफ्ना बायोडाटा अथवा यो फर्म मार्फत आउनुपर्ने हुन्छ र यो फर्म भर्नुपर्ने हुन्छ र म बेलुका 5:30 बजेदेखि म सुरु गर्नेछु र अहिले हाललाई चाहिँ 5:30 हुन्छ र पछि लामो दिन भइसकेपछि यो समयलाई अब सार्नु पनि सक्नेछु। तर यो आधी घन्टा वरपर सर्नु सक्छ, तर हाललाई 5:30 बजेदेखि 6:30 बजे लान चाहिरहेको छु। लामो दिन भएपछि यो 6 देखि 7 पनि लान सकिने हुन्छ अथवा यसलाई मेरो अनुकूल अनुसार अगाडि पनि म सार्न सक्नेछु। आधा घन्टाको यताउता हुन सक्नेछ र भाइ बहिनीहरूले यो हाम्रो अनलाइन क्लास लिनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा गुगल मिटलाई डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ गुगल मिट भन्ने हुन्छ, GOGGLEMET मिट हुन्छ र भाइ बहिनीहरूसँग यदि ल्यापटप छ भने र भाइ बहिनीहरूले चाहिँ आफ्नो जिमेल आइडी छ भने चाहिँ यो ठ्याक्कै जिमेल आइडीको छेउमा 9वटा पोइन्ट हुन्छ। त्यो 9वटा पोइन्टलाई थिचिदिनु बित्तिकै यहाँनिर पनि यसरी गुगल मिट भनेर चाहिँ खोलेको हुन्छ। यो मिट हुन्छ, MEET मिट हुन्छ। अहिले यसै क्लिक गर्नु बित्तिकै यसको इन्टरफेस एउटा आउने हुन्छ। त्यसमा पासवर्डहरू भाइ बहिनीले के प्रयोग गर्नु परेन, म सिधा नै क्लास सुरु गर्नुभन्दा अगाडि म पठाइदिइहाल्छु र भाइ बहिनीको खालि काम भनेको त्यसलाई करेक्ट मात्रै गर्नुपर्ने हुन्छ, क्लिक मात्रै गर्नुपर्ने हुन्छ। म पासवर्डहरू म इस्यु गर्दिनँ, पासवर्डहरू म भाइ बहिनीलाई दिँदिनँ, तर भाइ बहिनीको इमेलमा ठ्याक्कै क्लास सुरुभन्दा केही अगाडि म चाहिँ पठाइदिनेछु र यस्तो प्रकारको हामीलाई आउनेछ। यो भाइ बहिनीकोमा पनि यस्तो प्रकारको हुन्छ र भाइ बहिनीहरूको दिनदिनैको उपस्थिति के कति हुन्छ म रेकर्ड गर्नु म सक्दछु, म हाजिरहरू राख्न सक्दछु र त्यसपछि भाइ बहिनीहरूको यहाँ एटेन्डेन्सहरू पनि यहाँनिर त्यो हुन्छ। र यस पछाडि हामीले गर्नुपर्ने भनेको अब यदि यो छैन भने चाहिँ हामीले मोबाइलबाट गर्नु छ भने चाहिँ प्ले स्टोरमा जानु पर्यो अनि गुगल मिटलाई सर्च गर्नु पर्यो अनि गुगल मिटलाई सर्च गरेर चाहिँ इन्स्टल गर्नु पर्यो। त्यो बस त्यति गर्नु पर्यो। इन्स्टल गरिसके पछाडि बाँकी काम चाहिँ भइहाल्छ। गुगल मिट GOOGLEMEET गुगल मिट गरेपछि यस्तो प्रकारको आइहाल्छ है। र यो चाहिँ अब यस्तो प्रकारको यो चाहिँ इन्टरफेस चाहिँ यो चाहिँ आउने चाहिँ हुन्छ यो। र अब यसरी भाइ बहिनीहरूलाई यहाँबाट हाम्रो पठन पाठन हुनेछ र 1 घन्टाको हुनेछ। तर पनि अब 1 घन्टा कहिले 45 मिनट हुनसक्छ, कहिले 50 मिनट पनि हुनसक्छ, कहिले 1 घन्टाभन्दा बढी पनि हुनसक्छ। यो भनेको समय त्यो फिक्स नै हुनसक्छ भने होइन, तर मोटामोटी हामी 1 घन्टा भने चाहिँ हामीले राख्न आवश्यक छ। र यसो हामी के गरेछौँ भन्दाखेरि मोडेल प्रश्नहरू जस्तो अहिले हाम्रो सन् 2020 को लागि हामीले 2वटा मोडेल क्वेसनहरू प्राप्त भएका छन्। यो जस्तो यो मोडेल क्वेसन 1 यसमा सर्ट क्वेसनहरू छन् होइन। यो पुरानो नयाँ एउटै हुन्छ। यी सर्ट क्वेसनहरूलाई हामी प्र्याक्टिस गरेछौँ, छलफल गरेछौँ। यो त हामी बोल्नु त्यहाँ मिलिहाल्छ होइन, फेस टु फेस जस्तै हामी बोलिहाल्छौँ। जस्तो यिनीहरू यो के हुन् यसबारे पहिला हामी सूत्रहरू लेख्छौँ, सूत्रहरूमाथि छलफल गर्छौँ, त्यसपछि आएका क्वेसनहरूमाथि छलफल गर्छौँ होइन। यो दोहोरो कुराहरू गर्दै जान्छौँ। यो भनेको के हो भन्ने कुराहरू सबै हामी यसरी चाहिँ सेट 1 र सेट 2 को बारेमा हामी विशेष गरेर हामी छलफल गर्नेछौँ होइन। र यो भाइ बहिनीहरूलाई म पछि पढाइ पनि दिनेछु र यो चाहिँ मोडेल क्वेसन चाहिँ सबै विषयको छ यसमा होइन। जस्तै यहाँ इङ्ग्लिसहरूको क्वेसन कसरी आउँछ होइन, यो इङ्ग्लिसहरूको छ, यो सबै विषयको छ क्या, यो सबै विषयको हुन्छ। र यो हामी पढ्न थालेपछि म भाइ बहिनीहरूलाई लिङ्क चाहिँ म पठाइदिन्छु र त्यो लिङ्कबाट चाहिँ अरू विषयहरूको इकोनोमिक्सहरू भयो होइन, एकाउन्टको भयो, ती सम्पूर्णहरू भाइ बहिनीले चाहिँ डाउनलोड गर्न सकिनेछ। र यसपछि हामीले विशेष गरेर म भाइ बहिनीले दिने सुविधा भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यस पछाडि चाहिँ जस्तो क्वेसनहरू हामीले क्वेसन बेला दिने भनेको चाहिँ भाइ बहिनीले कस्तो अरे यो छुट्याइदिन्छु। जस्तै सालै पछिको हुन्छ क्या, जस्तो यहाँनिर 75 साल 74 साल होइन, यस्तो प्रकारको हुन्छ। यो म 2-3 सालको यो पनि म चाहिँ भाइ बहिनीलाई पठाइदिनेछु र यो डाउनलोड गर्न चाहिँ सकिनेछ। र जस्तो यसमा क्वेसनहरू हुनेछन् र पछाडि दिने भनेको चाहिँ
नेपाली मिडियमबाट लेखेको छु, केही नोटहरू छन् होइन। त्यो नोटहरू म भाइ बहिनीले पछि डाउनलोड गरेर एउटा लिङ्कहरू म दिनेछु, त्यो लिङ्कबाट डाउनलोड गर्न सकिनेछ। र भाइ बहिनीहरूलाई जो इच्छा लागेको छ त्यो भाइ बहिनीहरूले चाहिँ यसरी करेक्सनमा आउनुपर्ने हुन्छ। जस्तो अब होइन त्यो पछि अब पढ्न थाल्नुपर्नेछ, बिचमा पुगेपछि फेरि जोइन गर्दा चाहिँ अब त्यसलाई रिपिट गर्न सकिँदैन होइन, त्यो प्रब्लम हुन्छ। त्यसो भएको हुनाले जस्तो यहाँनिर यस्तो प्रकारको हुन्छ, यहाँ 75 आएको यो क्वेसनहरू हुन् होइन। हामी 1-2 सालको क्वेसनहरू हामी सल्भ पनि गर्नेछौँ होइन, 1-2 सालको हामी क्वेसनहरू पनि सल्भ चाहिँ गर्छौँ। तर पनि अब विशेष गरेर यहाँनिर भाइ बहिनीहरूलाई चाहिँ अब मैले 70 सालदेखि लिएर 76 सालसम्म पढाएको कुराहरू पनि भिडियोमा चाहिँ अपलोड गरेको छु। र पनि म केही यसका नोटहरू होइन, अब त्यसका नोटहरू चाहिँ अब यहाँ म पढाउँदै भाइ बहिनीले म अपलोड गरेर पनि पठाइछु। सबैभन्दा मुख्य कुरा भनेको यहाँ हामी जे पढ्छौँ त्यो कुरा चाहिँ हामी यहाँ म अपलोड गरिदिइहाल्छु। हामीले यहाँ पढेको कुरा चाहिँ म तुरुन्त अपलोड गरिहाल्छु। र अर्को कुरा, अब भाइ बहिनीहरूलाई जो इच्छा लाग्छ ती भाइ बहिनीहरूले चाहिँ तुरुन्त रूपमा आफ्नो फर्महरू चाहिँ भर्नुपर्ने भयो होइन। जस्तो यहाँनिर नामहरू, इमेल आइडीहरू दिनुपर्ने हुन्छ। र कतिपय भाइ बहिनीको इमेल आइडीहरू मिलेको छैन, त्यो भाइ बहिनीहरूको चाहिँ मैले इमेल पठाएको छु। र जसले इमेल प्राप्त गरेको छैन ती भाइ बहिनीहरूले चाहिँ आफ्नो इमेल आइडी बिग्रियो भने चाहिँ सम्झनु पर्नेछ। जसले रिक्वेस्ट पठाएको छ, रिक्वेस्ट पठाएको मध्येमा जसले चाहिँ इमेल प्राप्त गर्न सकेको छैन ती भाइ बहिनीहरूले चाहिँ आफ्नो इमेल आइडी बिग्रियो भने सम्झनुपर्छ। र ती भाइ बहिनीहरूले पुनः आफ्नो इमेल आइडी चाहिँ पठाउनु पर्ने चाहिँ हुन्छ। र अब हामीले पढ्न थालेपछि म भाइ बहिनीलाई 2-3 दिन चाहिँ म त्यतिकै पढाइदिन्छु। त्यसपछि चाहिँ भाइ बहिनीले ई-सेवा मार्फत म आइडी दिन्छु, त्यहाँबाट 500 रुपियाँ चाहिँ पठाउनु पर्ने हुन्छ। र प्रति महिना चाहिँ 500 रुपियाँ भाइ बहिनीले लाग्ने हुन्छ सेवा शुल्क भनौँ न यसलाई होइन। चिहाने पैसा अब विभिन्न कारणले लिन सकिन्छ। र यसबाट भाइ बहिनीले प्राप्त गर्ने सेवा भनेको चाहिँ त्यही हो। अब हाम्रो पठन पाठन हुनेछ र नोटहरू प्राप्त गर्नेछ भाइ बहिनीहरूले, पढेका नोटहरू, अब यस्तै क्वेसन ब्याङ्कहरू, यस्तै प्रकारको अनि कुराहरू। जस्तो अब फर्महरू खोल्यो भने इमिडिएटली म त्यो फर्मको कुरा गर्नेछु। र नयाँ पुरानो यो दुइटै ब्याचको लागि चाहिँ यो कोर्स चेन्ज भएको छैन। कोर्स चाहिँ चेन्ज भएको, तर हाम्रो विषयवस्तु चाहिँ के छ, एउटै छ होइन, त्यही नै विषयवस्तु भएको छ। र यस्तो प्रकारले अब हाम्रो माघ 2 गते शुक्रबारदेखि यो म सुरु गर्नेछु। र त्यसको लागि म बेलुका 5:30 बजी हामी सुरु गर्छौँ, किनभने हाम्रो टाइममै सुरु गर्छौँ। किनभने म काहीँ गएको भए पनि त्यसपछि अब टाइम मिल्छ र पछि यसलाई हामी सार्नेछौँ। र यति भन्दै मैले भाइ बहिनीहरूलाई आफ्नो मोबाइलमा अथवा ल्यापटपमा चाहिँ गुगल मिट डाउनलोड गर्नको लागि मैले अनुरोध गरेँ। र यसबाट डाउनलोड गरिसकेपछि भाइ बहिनीहरूलाई हामीले चाहिँ 1 घन्टा मजाले हामी पढ्न सक्छौँ होइन। 1 घन्टा चाहिँ यसको टाइमिङ हुन्छ। जुमबाट चाहिँ अलिकति कम टाइमिङ हुन्छ। जे जस्तो भए पनि अब हामीले त्यसको सेटिङहरू आफ्नो ठाउँमा छ। अब हामी पढ्नु बसेको हुनाले त्यसको सेटिङ बिगार्ने काम पक्कै हामी गर्दैनौँ नै होइन। त्यसो भएको हुनाले अब ती सबै कुराहरूलाई मैले समेटेर भाइ बहिनीहरूलाई यो मैले जानकारी प्रस्तुत गरेँ। र अब हामी 3 दिन पछाडि अथवा 3 दिन पछि हामी फेरि भेट भएर यो पढ्नेछौँ। र सबै भाइ बहिनीले मलाई इमेल आइडी मार्फत आफूले प्राप्त गरेछ भने यस लेखेर पठाउनु पर्नेछ। म त्यो इमेल आइडीबाट म भाइ बहिनीलाई लिङ्क चाहिँ म पठाउनेछु। तर सबैले गुगल मिट डाउनलोड गरेको हुनुपर्नेछ। र यदि डाउनलोड गरेको छैन, डाउनलोड गर्न सकेन भने त्यही इमेल आइडीबाट मलाई त्यो चाहिँ रिसिभ पठाउनु